भिक्टोरिया क्रस पाउने 11 नेपालीहरू। भिक्टोरिया क्रस बेलायतको सबैभन्दा ठूलो सैनिक सम्मान हो। यो युद्धमा सबैभन्दा धेरै बहादुरी प्रदर्शन गर्ने सैनिकले पाउने गर्छन्। भिक्टोरिया क्रसलाई छोटकरीमा भिसी भनिन्छ। भिक्टोरिया क्रस पाउने सैनिकको नामको पछाडि भिसी लेख्ने चलन छ। यसलाई सैनिकले पाउने उपाधिको रूपमा लिने गरिन्छ। भिक्टोरिया क्रसको स्थापना 19 जनवरी 1856 मा भएको हो। सन् 1857 जुन 26 मा पहिलो पटक भिक्टोरिया क्रस प्रदान गरिएको थियो। पहिलो पल्ट भिक्टोरिया क्रस पाउने व्यक्ति भने चार्ल्स डेभिस लुकास हुन्। गोर्खा बटालियनको तर्फबाट हालसम्म 11 जना गोर्खेहरूले समेत उक्त भिक्टोरिया क्रस पाइसकेका छन्। सबैभन्दा पहिला भिक्टोरिया क्रस पाउने गोर्खा सैनिकमा कुलवीर थापा मगर हुन्। उनले प्रथम विश्वयुद्धमा उक्त सम्मान प्राप्त गरेका थिए। त्यस्तै सबैभन्दा कम उमेरमा भिसी बनेका गोर्खाली करण बहादुर राणा हुन्। उनी भिसी बन्दा उनको उमेर 19 वर्षको मात्र थियो। भिसी उपाधि पाएका मध्ये रामबहादुर बेखा लिम्बू मात्र जीवित छन्। मर्नेहरू मध्येमा सबैभन्दा लामो उमेर बाँचेका लक्ष्मण गुरुङ हुन्। उनी 92 वर्षको उमेरसम्म बाँचेका थिए। 11 जना गोर्खाली भिसीहरू मध्ये 3 जनाको ज्यान युद्धमै गएको थियो। उनीहरूले मृत्युपछि भिसी उपाधि पाएका हुन्, जसमा शेरबहादुर छेत्री, थामन गुरुङ र नेत्रबहादुर थापा हुन्। उनीहरू दोस्रो विश्वयुद्धताका सन् 1944 मा अलग अलग युद्धहरूमा मारिएका थिए। दर्शकवृन्द, भिक्टोरिया क्रसका बारेमा यति कुरा उठाइसकेपछि अब भिक्टोरिया क्रस पाउने गोर्खालीहरूको बारेमा फरक फरक विवरण यहाँ प्रस्तुत गर्दैछौँ। कुलवीर थापा। कुलवीर थापाको जन्म सन् 1888 डिसेम्बर 15 मा हालको गण्डकी प्रदेश बागलुङ जिल्लाको निगालपानी भन्ने ठाउँमा भएको हो। उनी तेस्रो शाही गोर्खा राइफल युनिटमा समावेश भएर ब्रिटिस सेनामा थिए। प्रथम विश्वयुद्धमा उनी कुशलतापूर्वक लडेका थिए। सन् 1915 मा फ्रान्सको लु भन्ने ठाउँमा भएको युद्धमा उनले देखाएको बहादुरीका लागि उनलाई भिक्टोरिया क्रस सम्मान तथा पुरस्कार प्रदान गरिएको थियो। प्रथम विश्वयुद्धको शतवार्षिकीमा उनको सम्मान स्वरूप बेलायतले उनको तस्बिर अंकित हुलाक टिकट समेत प्रकाशित गरेको छ। उनको सम्मानमा ग्रेटर रसमुर नेप्लिज कम्युनिटीले 1,25,000 पाउन्ड लागतमा बेलायतको अल्डरसट हाई स्ट्रिटको प्रिन्सेस गार्डनमा उनको शालिग बनाएको छ। नेपालबाट ब्रिटिस गोर्खा सेनामा भर्ती भएर भिसी पाउने प्रथम व्यक्ति कुलवीर थापा मगरको सन् 1956 अक्टोबर 3 मा 67 वर्षको उमेरमा देहावसान भएको थियो। करण बहादुर राणा मगर। सन् 1898 डिसेम्बर 21 मा गुल्मी जिल्लाको मंगलथानमा जन्मिएका हुन् करण बहादुर राणा मगर। उनी पनि ब्रिटिस इन्डिया आर्मीमा भर्ती भएर पहिलो विश्वयुद्धमा सहभागी भएका थिए। सन् 1917 9 अप्रिलमा प्यालेस्टाइनको उत्तरी समुद्री छेउमा भएको काली लाग्दो युद्धमा उनले देखाएको बहादुरीका कारण उनलाई भिक्टोरिया क्रसद्वारा सम्मान गरिएको थियो। करण बहादुर राणा मगर सबैभन्दा कम उमेरमा भिक्टोरिया क्रस पाउने गोर्खाली हुन्। उनी उक्त युद्ध लडिरहँदा 19 वर्षका मात्र थिए। यस्ता साहसी योद्धा करण बहादुर राणाको सन् 1973 जुलाई 25 मा 74 वर्षको उमेरमा देहावसान भयो। नेत्रबहादुर थापा। सन् 1916 जनवरी 8 मा राहुमा जन्मिएका हुन् नेत्रबहादुर थापा। उनी ब्रिटिस इन्डिया आर्मीमा सुबेदार थिए। उनी सुबेदार भएको कारणले एउटा पोस्टको नेतृत्व गरिरहेका थिए। दोस्रो विश्वयुद्ध चलिरहेको थियो। सन् 1944 जुन 25 मा भारतको बिसेनपुरमा जापानी सेनासँग उनको भिडन्त भयो। उनले जापानी सेनासँग बहादुरीका साथ लडेका थिए। लगातार 2 दिनसम्मको लडाईँमा सन् 1944 जुन 26 तारिकमा उनी जापानी सेनाको निशानामा परे। उनले त्यही युद्धमा वीरगति प्राप्त गरे। उनी मरेर पनि उनको साहसका कारण शत्रुहरूमाथि गोर्खालीहरूले विजय हासिल गर्न सफल भएकाले नै उनलाई भिक्टोरिया क्रसबाट पुरस्कृत र सम्मानित गरियो। यसरी नेत्रबहादुर थापाले भिक्टोरिया क्रस पुरस्कार मरणोपरान्त पाएका थिए। लक्ष्मण गुरुङ।
लक्ष्मण गुरुङ नेपालको चितवन जिल्लामा सन् 1917 डिसेम्बर 30 मा जन्मिएका हुन्। उनी सन् 1940 मा ब्रिटिस इन्डिया आर्मीमा भर्ती भएका थिए। उनी भर्ती हुँदा दोस्रो विश्वयुद्ध चलिरहेको थियो। तालिम सकिएपछि उनलाई बर्मामा खटाइयो। सन् 1945 मे 12 र 13 मा बर्माको टौङ्डा भन्ने ठाउँमा उनको समूह र जापानी सेनाको युद्ध भयो। 2 दिनको घनघोर युद्धमा आफ्ना पक्षका सबै सकिएर उनी एक्लै भएका थिए। त्यसमाथि उनको दाहिनेपट्टि ग्रेनेड पड्किएर दाहिने हात भाँचियो। दाहिने खुट्टामा पनि गम्भीर चोट लाग्यो। उनले देब्रे हातले बिस्तारै राइफल उठाएर चिच्याए, आइज गोर्खेसँग युद्ध गर। उनी आगोको लपका जस्तो भए। 87 जना शत्रुहरू मध्ये 31 जनालाई राइफलले भुटुटु पारे। बाँकी रहेकाहरूको बङ्करमा बम फालिदिए। उनको यो साहसी युद्धको सम्मान स्वरूप उनलाई मानार्थ हवलदार बनाइयो भने भिक्टोरिया क्रसबाट पनि उनलाई सम्मानित गरियो। यस्ता साहसी लक्ष्मण गुरुङको सन् 2010 डिसेम्बर 30 मा 92 वर्षको उमेरमा देहावसान भयो। भिक्टोरिया क्रस पाउने मध्ये सबैभन्दा धेरै बाँचेका उनी नै हुन्। गजे घले गोर्खा जिल्लाको बारपाक गाविसमा 1918 अक्टोबर 1 मा जन्मिएका गजे घले सन् 1936 मा ब्रिटिस इन्डिया आर्मीमा भर्ती भएका थिए। उनी भर्ती भएको 3 वर्षपछिदेखि दोस्रो विश्वयुद्ध सुरु भयो। हवलदार गजे घले बर्माको चिन हिल भन्ने ठाउँमा पोस्ट सञ्चालन गरिरहेका थिए। त्यसको पूर्वपट्टिबाट कब्जा गर्दै आइरहेको जापानी सेनालाई रोक्नु थियो। 2 पटकका आक्रमणहरू असफल भइसकेका थिए। तेस्रो पटक भने अर्को बटालियनसँग सहकार्य गरेर युद्ध अगाडि बढाए। एउटा बटालियनको नेतृत्व उनले गरेका थिए। युद्धमा उनी पुरै घाइते भएर रगतै रगतले भिजेका थिए। तर उनी गोर्खाको नाम पुकार्दै उत्तिकै शक्तिका साथ गर्जिरहेका थिए। उनी शत्रुहरूमाथि भारी पर्दै गए। अन्ततः त्यहाँ सयौं संख्यामा जापानी सेनाहरू मारिए। बाँकी रहेकाहरू युद्ध छोडेर भागे। त्यस युद्धपछि उनलाई मानार्थ क्याप्टेन बनाइयो। भिसी पाउनेहरू मध्ये सबैभन्दा लामो समय सेवामा रहने गजे घले नै हुन्। उनले 28 वर्षसम्म लगातार सेवा गरे। उनको यही साहस र अदम्य शक्तिको सम्मान गर्दै उनलाई भिक्टोरिया क्रसद्वारा सम्मानित गरियो। गजे घले सन् 2000 मार्च 28 मा 81 वर्षको उमेरमा दिवंगत भए। अगनसिंह राई तत्कालीन दियाले गाविस वडा नम्बर 3 आमसरा टोल ओखलढुङ्गामा सन् 1920 अप्रिल 24 मा जन्मिएका हुन् अगनसिंह राई। सन् 1940 मा ब्रिटिस इन्डिया आर्मीमा भर्ती भएका थिए। उनलाई भारतको मणिपुर बिसेनपुरमा खटाइएको थियो। उनी 24 वर्षका थिए। नजिकै रहेको 2 वटा शत्रुका पोस्टहरू कब्जा गर्नुपर्ने थियो। सन् 1944 जुन 27 को दिन थियो। घमासान युद्ध भयो। जापानी सेनाहरूले मोटरगार्ड मार्फत आगोको लपकाले घेरिरहेका थिए। सुबेदार नेत्रबहादुर थापाले वीरगति प्राप्त गरिसकेका थिए। अगनसिंह राई पनि पुरै घाइते भइसकेका थिए। तर उनले शरीरको घाउको वास्ता नगरी जय गोर्खे भन्दै राइफल बोकेर जाइ लागे। उनले मोटरगार्ड चलाइरहेका 3 जनालाई मारे। मोटरगार्डको आगो निभ्यो। त्यसपछि स्वचालित मेसिनगन चलाइरहेका मुख्य नायिके मध्ये 4 जनालाई पनि उनले मारे। गोर्खेहरूको साहस बढ्यो। जापानी सेनाहरू भागे। अगनसिंह राईको यो साहसको सम्मान गर्दै उनलाई मानार्थ क्याप्टेन बनाइयो र भिक्टोरिया क्रस पुरस्कारद्वारा सम्मानित गरियो। यी साहसी गोर्खे अगनसिंह राईको सन् 2000 मे 27 मा काठमाडौँमा देहावसान भयो। भनभक्त गुरुङ भनभक्त गुरुङको जन्म सन् 1921 सेप्टेम्बरमा गोर्खा जिल्लाको हिमाली गाविस फल्पुमा भएको हो। दोस्रो विश्वयुद्ध सुरु हुँदै गर्दा सन् 1939 मा उनी ब्रिटिस गोर्खा आर्मीमा भर्ती भएका थिए। तालिम सकिएपछि उनलाई बर्माको तमान्डु पहाडमा पठाइएको थियो। सन् 1945 मार्च 5 को दिन थियो। जापानी सेनाले उनको पोस्टमाथि हमला गरे। जापानी सेनाहरू आगोको ज्वाला फाल्ने मोटर गार्ड र मेसिन गनहरूले आफ्नो पोस्टमाथि भारी परिरहेका थिए। भनभक्त गुरुङ आफ्नो पोस्ट बचाउन आगोको लपकाको वास्ता नगरी बाहिर निस्किए र मोटर गार्डका चालकहरूलाई मारिदिए। त्यसपछि आफूसँग भएका ग्रेनेड र बायोनेटहरू फ्याँक्न थाले। उनको एउटा हात मोटर गार्डको ज्वालाले पुरै घाइते भएको थियो।
एउटै हातको प्रयोगले पनि उनी जापानी सेनाहरूमाथि भारी पर्न थाले। थुप्रै जापानी सेनाहरू मरे, बाँचेका भागे। त्यही साहसी युद्धका कारण उनले भिक्टोरिया क्रस प्राप्त गरे। उनले जम्मा 7 वर्ष मात्र जागिर खाए। सन् 1946 मा उनी घर फर्के। यसरी भिसी पाउनेहरू मध्येमा सबैभन्दा छोटो समय जागिर खाने उनी नै हुन्। यस्ता बहादुर भनभक्त गुरुङको सन् 2008 मार्च 1 मा आफ्नै जन्मस्थान गोर्खामै 86 वर्षको उमेरमा देहावसान भयो। शेरबहादुर छेत्री तनहुँ जिल्लाको घलेचाप ज्यामरुकमा सन् 1921 नोभेम्बर 20 मा शेरबहादुर थापाको जन्म भएको हो। उनका बुबाको नाम रामधोस थापा हो। उनी सन् 1942 नोभेम्बर 20 मा ब्रिटिस इन्डिया आर्मीमा भर्ती भएका थिए। 6 महिनाको छोटो तालिम लिएका उनलाई इटलीको स्यान मरिनोमा खटाइयो। त्यो दोस्रो विश्वयुद्धको मध्य समय थियो। स्यान मरिनोमा जर्मनी र ब्रिटिसको युद्ध चलिरहेको थियो। सन् 1944 सेप्टेम्बर 18 र 19 2 दिन लगातार उनको फौज र जर्मन फौजको युद्ध भयो। जर्मनी फौजहरू उनको फौजमाथि भारी परिरहेका थिए। अचानक उनी चट्टानको आडबाट बाहिर आए र मेसिनगन चलाइरहेका जर्मनी सेनाहरूमाथि जाइलागे। आफ्नो तर्फका घाइते भएर लडेका सेनाहरूलाई जर्मनी सेनाहरूले मार्नुभन्दा पहिला नै सुरक्षा गरेर जर्मनी सेनामाथि जाइलागे। उनले अटोमेटिक मेसिनगन चलाइरहेका 4 जनालाई मारे। त्यसपछि अन्य थुप्रै जर्मनी सेनाहरूमाथि भारी परे। उनलाई पनि जर्मनी सेनाहरूको गोली लागिसकेको थियो, तर उनी गोलीको कुनै पनि प्रवाह नगरी जर्मनी सेनाहरूमाथि गोलीको वर्षा गरिरहेका थिए। यसरी सयौं गोली लागेर पनि अगाडि बढिरहेका शेरबहादुरलाई देखेर जर्मनी सेनाहरूको मनोबल टुट्यो। त्यसपछि गोर्खे आक्रमणको शिकार भए जर्मनी सेनाहरू। यसै क्रममा सन् 1944 सेप्टेम्बर 19 मा इटलीको स्यान मरिनोको सोही युद्धमा 22 वर्षको उमेरमा उनले वीरगति प्राप्त गरे। उनको यो अदम्य साहसको सम्मान गर्दै उनलाई मरणोपरान्त भिक्टोरिया क्रस प्रदान गरिएको थियो। तुलबहादुर पुन तुलबहादुर पुनको जन्म सन् 1923 मार्च 23 मा नेपालको म्याग्दी जिल्लामा भएको हो। उनी सन् 1939 मा ब्रिटिस इन्डिया आर्मीमा भर्ती भएका थिए। उनी जति बेला युद्धमा भाग लिन पुगे त्यति बेला उनी मात्र 21 वर्षका थिए। उनलाई बर्माको मोगाउँमा खटाइएको थियो। त्यहाँ जापानी सेनाहरूको ठूलो सेल्टर थियो। त्यहाँको जापानी सेनाहरूमाथि हमला गर्नु भन्ने माथिबाट आदेश आयो। ब्रिटिसका 2वटा पल्टन थिए। एउटा पल्टनको नेतृत्व तुलबहादुर पुनले गरिरहेका थिए। भीषण युद्ध भयो। आफ्नो तर्फका प्राय दुवै पल्टनका सेनाहरू सकिँदै थिए। जापानी सेनाहरू घटेका थिएनन्। तुलबहादुर पनि सख्त घाइते भइसकेका थिए। उनले एक हातले स्वचालित ब्रेन गन लिएर जापानी सेनाहरूको बङ्करमाथि जाइलागे। त्यहाँ उनको त्यो पागलपनले जापानी सेनाहरू अतालिए। सयौं हताहत भए। उनले जापानी सेनाहरूको सम्पूर्ण हात हतियार र गोला बारुदहरू कब्जा गरे। सन् 1944 जुन 23 मा भएको यो साहसी युद्धका नायक तुलबहादुर पुनलाई भिक्टोरिया क्रस प्रदान गरियो। सन् 1959 सम्म सेवा गरेका उनी लेफ्टिनेन्ट सम्म भए। ती साहसी तुलबहादुर पुनका नाति दिलप्रसाद पुनले अफगानिस्तानमा त्यस्तै साहस प्रदर्शन गरेका थिए। यस्ता साहसी तुलबहादुर पुनको सन् 2011 अप्रिल 20 मा म्याग्दीको आफ्नै घरमा देहावसान भयो। थामन गुरुङको जन्म सन् 1924 अक्टोबर 2 मा सिङलामा भएको हो। उनी सन् 1942 मा ब्रिटिस इन्डिया आर्मीमा भर्ती भएका थिए। दोस्रो विश्वयुद्धको समय भएकाले लामो समय तालिम नगरी 6 महिनाको तालिमपछि उनलाई इटलीमा खटाइयो। इटलीका विभिन्न ठाउँहरूमा ब्रिटिस र जर्मनीको युद्ध भइरहेको थियो। सन् 1944 नोभेम्बर 10 को दिन थियो। उनी मात्र 20 वर्षका थिए। उनलाई इटलीको रोमङ्ना भन्ने इलाकामा खटाइयो। त्यस ठाउँमा जर्मनहरूको बङ्कर छ भन्ने थाहा पाएपछि त्यस ठाउँमा हमला गर्न आदेश दिएको थियो। थामन गुरुङले पहाडमा चढेर हेरे। चलाउन तयारी रहेका मेसिनगन रहेछन्। जर्मनी सेनाले ती मेसिनगन चलाए भने आफ्नो तर्फ ठूलो क्षति हुने देखेर उनले सुरुमै ती मेसिनगनहरू नियन्त्रणमा लिन त्यहाँका जर्मनी सेनालाई प्रहार गरे। आफूसँग भएको बन्दुक लिएर उनी शत्रुका किल्लामा जाइलागे।
गोलीको प्रवाह नगरी उनले जर्मनी सेनाहरूको बङ्करमै पुगेर त्यहाँ भएका सूचनाका पर्चाहरू र अन्य धेरै हात हतियारहरू कब्जा गरे। जर्मनीहरूकै ब्रेन गन खोसेर उनीहरू माथि नै भारी भए थामन गुरुङ। शत्रु सेनाहरूबाट गोलीको वर्षा भइरहेको हुँदा हुँदै पनि आफ्नो मृत्युको निश्चित छ भन्ने जान्दा जान्दै उनी अगाडि बढे। आफ्नो तर्फको खासै क्षति हुन नपाउँदै उनको साहसले त्यहाँका जर्मनी सेनाहरूलाई धुलो चटाए। उनलाई सयौं गोली लागेका थिए। अन्ततः उनले त्यही युद्धमा वीरगति प्राप्त गरे। उनको यो अदम्य साहस र वीरताको सम्मान गर्दै भिक्टोरिया क्रस पुरस्कारद्वारा उनलाई सम्मानित गरिएको थियो। रामबहादुर लिम्बू। रामबहादुर लिम्बूको जन्म सन् 1939 जुलाई 8 मा तत्कालीन याङरूप थुम र हालको याङबरक गाउँपालिका वडा नम्बर 1 च्याङथापु 5 थरमा भएको हो। उनी सन् 1960 मा ब्रिटिस आर्मीमा भर्ती भएका थिए। सन् 1965 नोभेम्बर 21 को दिन थियो। उनी मलेसियाका लागि खटिएका थिए। मलेसिया र इन्डोनेसियाको विवादास्पद क्षेत्र दक्षिण एसियाकै ठूलो समुद्री टापु सराबक बोर्नियोमा उनीहरूको एउटा पोस्ट थियो। अचानक उनीहरूमाथि इन्डोनेसियन आक्रमणकारीहरूले धावा बोले। रामबहादुर लिम्बूसँग खटिएकाहरू घाइते भएर लडे। अब रामबहादुर एक्लै भए। उनको जिम्मेवारी भने आफ्ना साथीहरूलाई बचाउनु र आक्रमणकारीहरूलाई पराजय गर्नु थियो। उनीहरूमाथि असिना वर्षे चाहिँ गोलीहरू चलिरहेका थिए। रामबहादुर लिम्बूले दुवै हातमा स्वचालित मेसिनगन लिएर बाहिर निस्के। उनले अगाडि देखे जति सबैलाई मारे। रामबहादुर लिम्बूको त्यो भयंकर रूप देखेर केही बाँचेका आक्रमणकारीहरू भागे। रामबहादुरले आफ्नो पोस्ट, आफ्ना घाइते साथीहरू सबैलाई जोगाए। उनको यो अदम्य साहस र पराक्रमको सम्मान गर्दै उनलाई बेलायतको सैनिक क्षेत्रको सबैभन्दा ठूलो पुरस्कार भिक्टोरिया क्रसद्वारा सम्मानित गरियो। त्यसपछि उनलाई क्याप्टेन बनाइयो। उनले 25 वर्षको सेवापछि सन् 1985 मा अवकाश लिए। उनी अहिले 81 वर्षका भए। उनी झापाको दमकमा स्थायी रूपमा बसोबास गर्छन्। बेलायतको सैनिक क्षेत्रको सबैभन्दा ठूलो उपाधि भिक्टोरिया क्रस पाउने 11 जना गोर्खालीहरू मध्ये उनी मात्रै जीवित छन्। दर्शकवृन्द, हामीले यहाँहरूलाई आज भिक्टोरिया क्रस पाउने नेपाली गोर्खा सैनिकहरूको बारेमा विस्तृत रूपमा जानकारी गरायौं। यो भिडियो हेरिसकेपछि तपाईहरूलाई कस्तो लाग्यो? आफ्नो स्वतन्त्र प्रतिक्रिया राखिदिनु हुनका लागि विनम्र अनुरोध गर्दछौं। यो भिडियोलाई लाइक, कमेन्ट र शेयर पनि गरिदिनु हुन विनम्र अनुरोध गर्दै यो भिडियोलाई अन्तिमसम्म हेरिदिनु भएकोमा तपाईहरूलाई धेरै धेरै धन्यवाद व्यक्त गर्दछौं। हवस् त, नमस्कार।